भट्याउ न हामी पैसा दिन्छौँ झिलिमिली ए केकको झिलिमिली ए सयपत्री ए छानामाथि कालो कोट ए निकाल्नुहोस् 50 को नोट ए भन भाइ ए साइकलको घन्टी ए छिटो गर्नु आन्टी देउसीको शुभकामना है अनि कति पैसा बटुले हेरौँ त पैसा त टन्नै रहेछ त नि बाडौँ न अलिअलि बाडौँ न देउनिया खोला हो यो अरू ठुलो खोला छैन नि त ल ल ल ल ल ल ल ओहो यस्तो रहेछ अरे फ्युल चुयो यार अनि अचानक देखेँ त मैले यस्तो रहेछ त अरे अब ब्रेक तानेको चिप्लियो क्या आम्मामा डेन्जर डेन्जर के छ गणेश जेरी सो जेरी खान पाएपछि त के चाहियो र भाइहरूलाई भाइ यहाँ गाउँमा यस्तो पनि देख्न पाइन्छ गाइज यो चाहिँ हाम्रो पहिला सानो सानो बरफ कुल्फी पनि नभन्ने क्या बरफ भन्थ्यौँ हामी सानोमा खान्थ्यौँ क्या ए त कुल्फी भइहाल्यो नि झन्डी आयो क्या फुल हालिदिनुहोस् ल रिसाउनु भएको छैन नि ल यो मन्दिरमा आज पूजा रहेछ काली पूजा यो कस्तो आयो भनेको क्या डिस्प्लेमा त्यहाँ देखिन्छ हेलो ब्युटिफुल पिपल के छ खबर आजको यात्रामा हामी झापाको ग्रामीण भेगमा जाँदैछौँ फेरि पनि हाम्रो गणेश माझीको घरतिर होइन रमाइलो हुन्छ आज पनि अडियो कस्तो सुनिरहेछ ओके यो चाहिँ हाम्रो बिर्ता बजारदेखि सैनिक मोडसम्मको बाटो करिब 4 किलोमिटर बाटो चाहिँ धेरै राम्रो बनाइएको अवस्था छ अहिले चाहिँ 4 लेनको बाटो बनाइएको छ होइन मेची आई केयर सेन्टर मेची आई हस्पिटल होइन सैनिक मोडमा अवस्थित यो चाहिँ लेखनाथ चोक है चन्द्रगढीको सबैभन्दा पुरानो चोक धेरै प्रख्यात पहिला मेची कलेज पढ्दाखेरि चाहिँ यहाँनिर एउटा स्टप जस्तै हुन्थ्यो बसमा आउने गर्दाखेरि चाहिँ बाटो चाहिँ कहिले बनेन क्या चन्द्रगढीको जहिले यस्तै आज चन्द्रगढी बन्द छ त ए तिहार लाग्यो नि त सबैलाई तिहार लागेको छ अनि सबै पसलहरू बन्द छ नि यिनीहरूलाई चाहिँ तिहार लागेन छ क्या हो ल बल्ल यो बाटो चाहिँ बनेछ है चिप्लिन्छ क्या यहाँ फेरि ल हामी चाहिँ अब 200-300 मिटर पछाडि छौँ एयरपोर्टभन्दा एयरपोर्ट गेट यहाँबाट 200-300 मिटर अगाडि छ सो हामीसँग ध्रुव श्रेष्ठ पनि हुनेछ हाम्रो ब्रो यो चाहिँ हाम्रो चन्द्रगढी विमानस्थल है हामी विमानस्थल छिर्दैनौँ अहिले बाहिर साथी रहेको छ ध्रुवलाई कल गर्नेछौँ अब चाहिँ हामी यताबाट जाउँ त हाम्रो ध्रुव ब्रो आइसक्नु भएछ अघि त रेकर्डै भएन छ नि त क्या बरु हो नि
ल यसरी हाम्रो ध्रुव आइसक्नु भएछ। अब चाहिँ आजको हाम्रो यात्रा चाहिँ गणेशको घरतिर हुनेछ, महेशपुरतिर, पृथ्वीनगर होइन। अहिले कति मान्छेले ट्रेकिङको मात्रै भिडियो हाल्छ, हामी चाहिँ मान्छेले कति ट्रेकिङको मात्रै भिडियो हाल्छ, कहिले काहीँ हामी यसो ग्रामीण भेगतिर पनि गइदिउँ भनेर आज चाहिँ होइन हाम्रो बनियानी बालुवाडी केचनातिर गइदिउँ न, कस्तो चाहिँ हुँदो रहेछ भनेर। किन हामी हिमाल मात्रै देखाउने, किन पहाड मात्रै देखाउने भनेर हामी चाहिँ ग्रामीण भेगतिरको आजको भ्लग तपाईँहरूलाई डेडिकेट गर्दै है त। सो किप वाचिङ। यसलाई त के सगरमाथा चोक भन्छ होइन, त्यो ओम साई पाथेवर हस्पिटल, यसलाई सगरमाथा चोक नै भन्छ। हामी चाहिँ यो क्याम्पस मोड हुँदै बिचबाट आयौँ, भित्रबाट एयरपोर्ट हुँदै। अब यहाँ चाहिँ हाम्रो मेची जनरल हस्पिटल चोक आइपुग्छ। त्यहाँबाट चाहिँ हामी सिधै झापा रोड हिँड्छौँ, झापा चोक। बाटो जस बनाएको रहेछ, जस्तो थियो नि यो बाटो त पहिला। ल यो चाहिँ हस्पिटल चोक है, यताबाट चाहिँ हस्पिटल गइन्छ। ओहो यस्तोमा त लास्टै चिप्लिन्छ क्या फेरि। बिचबाट जानु पर्ला। ओहो हो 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 हो, तर यो बाटो चाहिँ कहिल्यै बनेन क्या, तर बन्दैछ अझै, ठुलो भइसक्यो बाटो, बन्दैछ चारैतिर। खत्तम रहेछ। के हो ब्रदर, अनि यहाँ त मरुभूमि छ त हो नि। झापा चोक पुग्न लागिसक्यौँ। झापा चोक यहाँबाट 100 मिटर अगाडि छ, जहाँबाट चाहिँ यता भद्रपुर हामी लेफ्टतिर गयौँ भने चाहिँ भद्रपुर बजार, एन्ड राइट साइड गयो भने चाहिँ महेशपुर जान सक्छौँ होइन। महेशपुर हुँदै हुलाकी राजमार्ग भनौँ न, यो हुलाकी राजमार्ग हो क्या। यो चाहिँ सिधै भद्रपुर त्यो पुलबाट होइन, पुरै यो त पिच छ नि अहिले, पन्थापडा हुँदै निस्किन्छ। यो मोरङको त जोइन हुन्छ क्या, मोरङतिर रङ्गेली हुँदै। अल राइट, यो टर्निङमा चाहिँ एउटा पुल रहेको छ, एकदम सावधानी अप्नाउनुपर्छ। यहाँ चाहिँ अत्याधिक दुर्घटना हुने गर्छ होइन, एकदम साँघुरो छ यहाँको पुल चाहिँ। यो चाहिँ बनियानी अनि त्यसपछि बालुवाडीहरू केचनाहरू जोड्ने बाटो हो। तलसम्म बोर्डरसम्म पिच रहेको छ अहिले चाहिँ तत्काललाई। पिचको क्वालिटी के कस्तो छ त्यो त जानकारी भएन, बढ्दैन। रमाइलो छ अहिले, सहज छ धेरै पहिलाभन्दा। ल गाउँको बाटो हेर्नुहोस् त, क्या बवाल छ बाटो। ओहो दामी दामी। ल यो टर्निङमा त झन् यस्तो डर लाग्छ होइन। यो चाहिँ पृथ्वीनगर होला, यसलाई ज्ञानचोकी ज्ञानचोकी भन्छ हौ, ज्ञानचोकी के भन्छ। किचौबत त्यहाँ हो किचौबत, किचौबत भने यता हो क्या। धान पाकिसक्यो, धान काट्ने बेला भइसक्यो, खेतहरू तिहार मनाउँदै व्यस्त छन्। यहाँबाट पनि एउटा गेट छ किचौबत जाने क्या, किचौबत जाने बाटो यो हो क्या। के प्रोग्राम रहेछ त, यो चाहिँ डाइरेक्ट मन्दिर जान्छ, के अरे किचौबत जान्छ होइन। अर्को बाटो यताबाट पनि छ, त्यो चाहिँ पछाडिबाट जान्छ क्या, गणेशको घर हुँदै। राजगढबाट यहाँ बिचबाट निस्किन्छ नि त। हेलो ब्रदर, ल हेर्नुहोस् त बाटो कति सिधा र फराकिलो छ, हेर्नुहोस् त। ओ यहाँबाट चाहिँ अर्को गेट छ क्या, गेट भन्दा यो चाहिँ गणेशको घर जाने बाटो भयो होइन। यसलाई चाराली के भन्छ क्या, चाराली भन्दो रहेछ क्या।
यता किचकबोध जाने बाटो यो त बनियानी बालुवाडी केचना ल वेलकम टु किचकबोध है पर्याप्स हामी किचकबोध चाहिँ जाँदैनौँ होला किनभने हामी पहिला पनि गइसकेको छौँ पहिला पनि एक्सप्लोर गरिसकेका छौँ यदि तपाईँले किचकबोधको भिडियो हेर्नुभएको छैन भने अगाडिको भ्लगमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ होइन हामी चाहिँ अहिले गणेशलाई भेटेर एन्ड देन लेट्स सी अब कता हुन्छ बालुवाडीतिर हुन्छ कि बनियानीतिर हुन्छ यता गइस भने चाहिँ तेरो किचकबोध हुन्छ होइन अनि यता चाहिँ हाम्रो गणेशको बाटो नजिकै छ यहीँ छ 1 किलोमिटरमै किचकबोध छ धेरै टाढा छैन ओके वेलकम टु गणेश माझीज होम होइन बाटो हेर्न गणेशको घर जाने बाटो भिआइपी छ नि हो होइन ओ ल हेर्नुहोस् है गाउँ यस्तो हुन्छ झापाको गाउँ चाहिँ आज यहाँनिर चाहिँ मेला लागेको छ गाइज होइन हामी त्यो मेला पनि फर्स्ट टाइम हो कस्तो हुँदो रहेछ गाउँतिरको काली मेला भन्दो रहेछ काली मेला पनि हेर्नेछौँ आज हामी ल धान यहाँ खेतमा लडिसकेको रहेछ अस्तिको हावापानीले ओहो दामी रहेछ नि त धानको खेती है हैट बाटो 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 रमाइलो छ है रमाइलो छ गणेशले फोटो हालेको थियो नि यहीँको होला राति मन्दिरको एउटा फोटो हालेको थियो नि पुरै झिलिमिली बालेर यहीँ मेला लाग्छ होला क्या आज यहीँ रहेछ मेला पनि हाम्रो गणेशको घर आइपुग्यौँ गणेश चाहिँ कता छन् गणेश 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 के छ गणेश त्यो मन्दिरको फोटो हालेको थिएँ राति त्यही परको कडा कडा घुमेर आउने यसो टुरमा ए राजु छुँदै छैन फेरि किन आउनु यहाँ मेलामा के हुन्छ यहाँ ट्याक्कसँगले जेरी बनाउँदै गरेको पऱ्यो नि त जेरी त्यो चिनी होइन यस्तो जेरी खान पाएपछि त के चाहियो र भाइहरूलाई भाइ जेरी जेरी भ्लग होइन यहाँ गाउँमा यस्तो पनि देख्न पाइन्छ गाइज यो चाहिँ हाम्रो पहिला सानो सानो बरफ कुल्फी पनि नभने क्या बरफ भन्थ्यौँ हामी सानोमा खान्थ्यौँ क्या ए त कुल्फी भइहाल्यो नि अरू अरू खाने होइन दुर्वा छ अझै एउटा पहिला पहिला रातो रातो कुल्फी आउँथ्यो क्या ए के अरे बरफ नखान्छ बाबा सबै एउटै खालको हो बरफ खाने दिन्न दिन्न अमिलो छ केटाहरू कुल्फी खाएको मन्दिर गएर फर्किनु भयो क्या उहाँहरू ल गाइज अब हामी जाँदैछौँ होइन ब्रो रिसाउनु भएको छैन नि रिसाउनु भएको छैन नि खोइ गणेशले किन गर्दैछ ल गणेश
ओके गाइज, अब हामी हाम्रो गणेशको घरबाट हामी निस्किसक्यौँ। अब यहाँनिर के बेचिरहेछ, पापड ढुङ्ग्री। ओहो, मजा आउँछ होला हौ। राइट, मन्दिर। ल, यो मन्दिरमा आज पूजा रहेछ, काली पूजा। मजा छ, मजा। यहाँ त धान त के हो भने आँखाले भ्यानीसम्म धानै धान्छ त, परैसम्म ध्यान छ त। अनि हामी अब राजगढ जान्छौँ, झापा चोक हुँदै हुलाकी राजमार्ग एक्सप्लोर गर्नेछौँ आज हामी। भद्रपुरदेखि यो विराटनगर जोइन हुने हुलाकी राजमार्ग है। सो किप वाचिङ। अलराइट, यतिखेर हामी फेरि झापा चोक पुगिसकेको छौँ। राइट साइडमा गयो भने चाहिँ 3 किलोमिटरमा चाहिँ भद्रपुर आउँछ। र यो चाहिँ हुलाकी राजमार्ग, जहाँबाट चाहिँ हामी लेफ्ट लाग्छौँ होइन। हुलाकी राजमार्ग चाहिँ हामी एक्सप्लोर गर्छौँ। ल ब्रो, अब हामी यहाँबाट लेफ्ट लाग्छौँ नि त। सियु, अब नेक्स्ट प्लान गर न है। ल, यसरी हामी छुटिसकेको छौँ। यो बाटो बन्दैछ हुलाकी राजमार्ग यहाँदेखि चाहिँ। र यहाँदेखि चाहिँ अब हाम्रो सुरु हुन्छ हुलाकी राजमार्ग। यसलाई हामी के भन्छौँ, तराईको हुलाकी मार्ग हो। हेरौँ पेज कहाँसम्म रहेछ होइन। 773 मिटर्स, 773 किलोमिटर्सबाट सुरु भयो हाम्रो। ओके, बाटो त धेरै राम्रो पो रहेछ त हौ। यो चाहिँ हाम्रो चन्द्रगढीबाटै त आउँछ, मन्त्री चौक भन्छ यसलाई। महेशपुर हो। यहाँ निताई आयुर्वेदिक रहेछ। ओके गाइज, होइन यो बाटो चाहिँ लगभग पहिला चाहिँ म साइकलमा गएको थिएँ क्या एकपटक चाहिँ। मेरो झिलिमिली झिलिमिली खेलिरहेछ। यो चाहिँ जलथल जस्तो लाग्यो मलाई। बडाबारी भनेको जलथलमा पर्छ क्या, हल्दीबारी नै रहेछ हुन चाहिँ। ओके, दिस इज बडाबारी होइन, नाम त सुनेको हो, आएको पनि हो पहिला एकचोटि म यहाँबाट। भाइ के पटाका पठाउनु लाग्यो? अबुई डेन्जर। सातो खोइ कहाँ गयो? अर्को पठाउनु त हेरौँ। अर्को पनि पड्काउ त। होइन हेर्ने, हामी हेर्ने। ओबुई, अर्को पनि पड्काउनु भाइ, 2-3वटा पड्काउन। ल भट्याउनु त, हामी पैसा दिन्छौँ। ल यहाँ गोलो लाएर यहाँ। ल झिलिमिली झिलिमिली ए केकको झिलिमिली, ए फुलको झिलिमिली, ए कुन फुल, ए सयपत्री, ए मखमली, ए गोदावरी, ए हामी त्यसै ए आएका होइनौ, ए बलि महाराजको ए हुकुमले गर्दा, ए छानामाथि कालो कोट, ए निकाल्नुहोस् 50 को नोट, ए भन भन भाइ हो, ए रामदेरी भन, ए भन भन भाइ हो, ए छानामाथि घिरौला, ए के दिन्छ हेरौला, ए साइकलको घन्टी, ए छिटो गर्नु आन्टी, ए भन भन भाइ हो, ए रामदेरी भन। आउन नि, साइकलमा घन्टी नै छैन त। पड्काउ, एउटा पड्काउ। ल तिमीहरूलाई देउसीको शुभकामना है। अनि कति पैसा बटुले हेरौँ त भाइ, यहाँ त खोइ पैसा बटुल को बोक्ने? पड्के ओ पैसा हेरौँ। पैसा त टन्नै रहेछ त नि। बाडौँ न, अलिअलि बाडौँ न। ल भाइ, ल थ्याङ्क यू। ल ए तिमीले ठुल्ठुलो पैसा राख्ने कि के?
ल भाइ ल रमाइलो गर है यहाँ खेलिरहेछ डाइस चिडी पर्यो एउटै कलर हुनु पर्यो क्या चिडी इँटा जस्तो नि एउटै फेसको हुनु पर्यो क्या जतिवटा भयो त्यति 3 गुणा क्या बुझिस् नि ल उठा छैन नि खेल्ने यहाँ झन्डी आयो ऱ्याक भइहाल्यो नि अरू आउँछ हेर त्यहाँ ठाडै उकालो रहेछ हौ किन ओर्लेको खै यो चाहिँ के फुल हो तर यति पुल गर्दा पनि यो चाहिँ अलिक लामै पुल रहेछ होइन यो देउने खोला होला हौ भाइ देउने खोला त्यो देउने आउँछ नि तमनगढी जाँदै गर्दाखेरि ठुलो खोला त्यही हो नि होइन नि देउने खोला हो यो अरू ठुलो खोला छैन नि त ल ल ल ल ल ल ल ओहो हाइ यस्तो रहेछ अरे होइन यो शिर खायो क्या ला फ्युल चुयो यार होइन अचानक देखेँ त मैले यस्तो रहेछ त अरे अब ब्रेक तानेको चिप्लियो क्या आम्मा डेन्जर डेन्जर हाइट म त उता पिच देखेँ होइन म त राम्रै होला भन्ने ठानेको बर्बाद भयो नि थट भनेपछि यो गाडी तपाईँको कटाइदिनु पर्यो नि त सजिलो छ क्या यो तपाईँले हेर्दाखेरि डर लाग्यो कि उता गाडी चाहिँ रोक्नु ल खोइ यो त अब किक रहेछ फेरि ओ बाबा किक हो कि क्या हो बाइक पनि किक लाउनु पर्छ बुढा तपाईँ माथि बस्नु न माथि ल यो बुढा बाबाको बाइक चाहिँ मैले माथि तार्दैछु बालुवामा बुढालाई हजुर ए होइन होइन ठिकै छ होइन त्यस्तो गाह्रो पनि छैन कि तपाईँलाई चाहिँ त्यो अलिकति त्यो उसले गर्दाखेरि चाहिँ के हो होइन हामी पनि एक्कासी आइरहेको थियौँ होइन अनि बाटो राम्रै होला भन्ने ठानेको एकैचोटि बिग्रेको आयो कि अनि हामी त लड्यौँ नि यहाँ मेरो बिर्ता मोड ए के गर्नुहुन्छ तपाईँ ए ल ल ल ल ल राम्रो ल ल ए ल ल ल ल
त्यस्तो बाटो रहेछ त्यस्तो गाह्रो त होइन तर भालुवा रहेछ क्या तर मेरो बाइक त फुट्यो नि त झ्याउ चाहिँ त्यो भयो ब्रेक चाहिँ लाग्दैन अब पछाडिको होइन ल खुदाइ गरेको मान्छेले हेर्दैछन् अब चाहिँ अगाडि हेर्छु यस्तो यस्तो हेर्दै थियो होला क्या म राजगढ आइपुग्यो बा राजगढ पनि हेर त आम्मा पिच है पुरै बाटोहरू त यहाँ त भव्य बनाइसकेको रहेछ त अलराइट यतिखेर हामी पेट्रोल हालेर जाउँ है यतिबाट जानुपर्छ जाँदाखेरि राजगढ बजार पुग्न लागिसकेको छौँ ल यहाँ झिलिबिली गाइजहरू है आमा बटालियन बटालियन हिँडिरहेको छ क्या बाबे हेर्न स्टेपेस सबै हिँडिरहेछ पेट्रोल पम्प कहाँ छ है राजगढमा पेट्रोल पम्प कतातिर छ थाहा छ फुट ब्रेक लाउनै मिल्दैन राजगढ पनि ठुलो भइसक्यो यहाँ त पुलिस चौकी थियो त कहाँनिर ए कस्तो भइसक्यो राजगढ चेन्ज भएर ल यो इलाका प्रहरी कार्यालय राजगढ हामी जाने बाटो यो बाटो यही हो ए अगाडि जा ल यो चाहिँ हाम्रो राजगढको पुरानो बजार हो तर यसलाई चाहिँ नयाँ बजार भन्दो रहेछ फेरि यो मन्दिर होइन पहिला नानी घर आउँदाखेरि हजुरआमा घर आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ हामी पूजा गर्न आउँथ्यौँ यो मन्दिरमा हो र कसरी थाहा भयो यो चाहिँ पशुपति स्कुल जाने बाटो भयो यो चाहिँ ए अच्छा अनि ओहो बजार त डेन्जर रहेछ त नि हो नि डेभलप भइसक्यो क्या यो बजार पनि राजगढ होइन ओहो ब्याङ्क स्याङ्क एटिएम माथिबाट सपिङ सेन्टर ओ सिनेमा हल एभरेस्ट सिनेमा प्लाजा अरे लो एभरेस्ट हाइपर मार्केट राजगढ है थुप्रो वर्ष भएछ त भाइ राजगढ नआएको त के हो यस्तो यो त थाहा छ बाबा चेन्ज भइसक्यो यार फुट ब्रेक गइहाल्छ खुट्टा यता होला होइन पेट्रोल पम्प हामीसँगै छ जेरी खाने भए जेरी किन्ने भए हामीसँग छ सानो सानो काठको त्यो पसलमा दोकानहरू गर्थ्यो पहिला पेट्रोल पम्प कहाँ छ सिधै अगाडि राजगढ इज इम्प्रुभिङ म्यान Rajgarh has been oh yes petrol pump is here पेट्रोल छ कि छैन आज फुल हालिदिनुहोस् ल कति रहेछ 131 ऑल राइट राजगढ बजार एक्सप्लोरिङ राजगढ बजार है के भन्ने अब चिनेको कोही हुँदैन 4-5 वर्षपछि आएपछि कसले चिन्छ चिनेको पनि चिन्न छोडिसक्छ
सानोमा चाहिँ खुब आइन्थ्यो क्या यहाँ चटपटे खान उ त्यहाँ चटपटे पाइन्थ्यो दामी आम्मा घरै घर भइसक्यो बा यो बाटो पनि पिच यहाँ त पुरा हिलो हुन्थ्यो नि घरै घर बस्छ त हामी अब हाम्रो एक सर्कल मारिसकेका छौँ बिर्तामोडबाट भद्रपुर बनियानी हुँदै राजगढ हुँदै हामी बारदर्शी हुँदै फेरि चारपानी हुँदै बिर्तामोड आइसकेको छौँ सो आजको भ्लग हामी यही अन्त्य गर्न चाहन्छौँ हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद सो किप वाचिङ किप सपोर्टिङ गुड नाइट